स्वस्ति श्री गणेशाय नमः। स्वस्ति श्री पुराणपुरुषोत्तमाय नमः। वंशे विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाद्वरुष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं सुमांगं लक्ष्मीकान्तं कमलनयनं योगवृद्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। बोले आनंद कंद भगवान को, पुराण पुरुषोत्तम भगवान को, सद्गुरुदेव महाराज को, आज के आनंद को। जय जय श्री राधे नमः। पार्वती पते हर हर महादेव शंभो। परात्परे अखिलेश्वरे अकारण करुणावरुणालय शंख चक्र गदा पद्म धारण करने वाला भगवान उन्हें श्री नारायण को असीम अनुकंपा द्वारा आयोजित विष्णु पुराण को आज हामीहरू तृतीय दिवसीय बिहानी सत्र में हामीहरू समुपस्थित भइसकेका छौं। समादनी श्रद्धालु भक्तजन, आज विशेष पर्व योग्य पवित्र धारण करने वाला ब्राह्मण क्षत्रिय जनहरूको महान पर्व, यतिको मात्र हैन सम्पूर्ण जनहरूको चाहिँ महान पर्व आज ऋषि तर्पणी जनै पूर्णिमाको सुपावन अवसरमा छौँ हामीहरू। सर्वप्रथम त तमाम श्रद्धालु भक्तजनहरू, हिन्दू वैदिक सनातन धर्म सज्जनजनहरूलाई जनै पूर्णिमा ऋषि तर्पणीको विशेषतः शुभकामना व्यक्त गर्नका निमित्त चाहन्छौँ। श्री राधे युट्युब च्यानल परिवार, द क्यान्डिड फोटो स्टुडियो परिवार, श्रीमद् भागवत परोपकार सेवा कुञ्ज संस्थाको तर्फबाट हजुरहरूमा जसरी हामीहरू रक्षाबन्धन बाँध्छौँ, रक्षाबन्धन बाँध्दाखेरि एउटा मन्त्र भनिन्छ, एन बद्धुबली राजा दान बिन्दु महाबल तेन तम प्रतिबन्धामी रक्षामा चलमाचल भनेर भन्छौँ। सदैव हजुरहरूको रक्षा भइरहोस्, हजुरमा सुख शान्ति समृद्धि सबै कुरा प्राप्त होस्, हामीहरू भगवानसँग यही प्रार्थना गर्दछौँ। आज उनी भगवानको असीम अनुकम्पाद्वारा मकवानपुर जिल्लामा पहिलोचोटि आयोजना भएको अष्टादश पुराण मध्ये विष्णु पुराण कथा हामीहरू श्रवण गरिरहेका छौँ। सर्वप्रथम त भगवान नरनारायण परमात्मा परमेश्वरको चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै
पूज्यवर गुरुदेवको चरणारविन्दमा साष्टाङ्ग दण्ड प्रणाम गर्दै कुष्माण्ड भगवती माता वनदेवी माता राष्ट्रदेव पशुपतिनाथ भगवान मुक्तिनाथ भगवान पाथिवारा माता लगायत सम्पूर्ण देवी देवताको चरणारविन्दमा यो दास साष्टाङ्ग दण्ड प्रणाम गर्दछ र यसै श्री राधे फेसबुक पेजको माध्यमबाट श्री राधे युट्युब च्यानलको माध्यमबाट देश विदेशबाट हामीहरूलाई निहालिरहनु हुने यस कार्यक्रमलाई माया गर्नुहुने तमाम धर्मानुरागी भक्तजनहरूमा पनि जय श्री कृष्ण जय श्रीमन्नारायण जय श्री राधे टक्र्याउन चाहन्छु। समादनी श्रद्धालु भक्तजने, जब मनुष्य चोला प्राप्त गर्दछौँ पूर्व जन्ममा गरेको जब पुण्य एकीकृत हुन्छ तब मानव चोला प्राप्त गर्दछौँ। मानव चोला प्राप्त गरेर पनि हामीहरूले पूर्व जन्ममा गरेको सत्कर्म जब उसै वशीभूत भएर हामीहरूको सानिध्यमा समुपस्थित हुन्छ तब हामीहरूले पुराण श्रवण गर्ने सो अवसर प्राप्त हुन्छ, सत्सङ्गमा बस्ने सो अवसर प्राप्त हुन्छ। यसै प्रकार भनिएको छ भाग्य उदहेन बहुजन्म समर्जितेन सत्सङ्ग लम्च लभते पुरुषो यदा वै भनिएको छ। कल्पकल्पान्तरमा गरेको अनेक प्रकारका पुण्यहरू जब एकीकृत हुन्छ तब मनुष्य चोला प्राप्त हुन्छ। त्यही मनुष्य चोला प्राप्त गरिसकेपछि सत्सङ्ग लम्च लभते पुरुषो यदा वै सत्सङ्गमा बस्ने पनि सो अवसर हामीहरूले प्राप्त गर्दछौँ। आज हजुरहरूलाई यो अपूर्व यो कार्यक्रम आज हजुरहरूले घर घरमै बसेर आनन्द लिइरहनु भएको छ। श्री राधे टिभीको माध्यमबाट, श्री राधे फेसबुक पेजको माध्यमबाट, अन्य धार्मिक च्यानलहरूको माध्यमबाट, पेजहरूको माध्यमबाट हजुरहरूले आनन्द लिइरहनु भएको छ। अघि नै पनि मैले बताएँ आज विशेषतः कार्यक्रम पनि हामीहरूले अलि ढिलै नै शुभारम्भ गऱ्यौँ। यसको लागि हामीहरू हजुरहरूप्रति क्षमा याचना माग्न चाहन्छौँ, किनकि आज विशेष पर्व हामीहरूको पनि नित्य कर्म इत्यादि कार्यहरूलाई सम्पन्न गर्दै हामीहरू पनि भर्खरै समुपस्थित भएका छौँ। जति टाइम छ हजुरहरूलाई म छोटो अति संक्षिप्त रूपमा विष्णु पुराणका कथाहरूलाई आज विशेषतः विष्णु पुराणमा हामीहरू विशेष गरी सूर्यवंश र चन्द्रवंशको वंश विस्तार र साथसाथै 100 नाम गरेका ऋषिका चरित्रलाई श्रवण गर्नेछौँ। त्योभन्दा पहिला म हजुरहरूलाई आज केही कुरा जानकारी गराउनको निमित्त लागिरहेको छु। आज विशेषतः जनै पूर्णिमा, ऋषि तर्पणी पर्व तथा रक्षाबन्धन, होइन रक्षाबन्धन पनि भन्छौँ हामी। तागाधारी समुदायहरूले मुलुकभर विशेष गरेर यसै नेपालमा र अन्य देशमा रहनुभएका तमाम धर्मानुरागी भक्तजनहरूले आज रक्षाबन्धन बाँध्ने दिन अनि यज्ञ पवित्र धारण गर्ने दिन, प्रत्येक वर्षको उसै श्रावण शुक्ल पक्ष पूर्णिमाको अवसर पारेर हामीहरू विशेष गरी जनै पूर्णिमा मनाउँछौँ। अनि त्यति मात्र नभएर यस दिने विशेष सनातन वैदिक धर्मावलम्बीहरूले पुरानो जनैलाई परत्याग गरेर नयाँ जनै धारण गर्ने चलन छ र आत्मालाई पनि शुद्ध गराइदिनेवाला, तपाईँको शरीरलाई पनि स्वस्थ दिलाइदिनेवाला यो पर्व छ। र साथसाथै जुन रक्षाबन्धन बाँधिन्छ यो रक्षाबन्धन के को निमित्त बाँधियो अघि नै मैले बताएँ। रक्षाबन्धन एन बद्धु बलि राजा दान बिन्दु महाबल तेन तम प्रतिबन्धामी रक्षामा चलमाचल। रक्षाको निमित्त, आफ्नो सुरक्षाको निमित्त हामीहरूले रक्षाबन्धन रक्षा सूत्र बाँध्छौँ अनि यज्ञ पवित्र हामीहरू धारण गर्छौँ। आज कतिजनाले भन्नुभएको छ 1 बजेपछि होइन समादनी श्रद्धालु भक्तजन, 1 बजे होइन बिहानै सबेरैदेखि यज्ञ पवित्र धारण गर्नको निमित्त हुन्छ। किनकि जुनसुकै विषयको पनि एउटा मुहुर्त हुन्छ। अब जस्तै हामीहरू यज्ञ पवित्र संस्कार भयो, यज्ञ पवित्र संस्कार हुँदाखेरि मन्त्र दान गर्ने भिक्षाको एउटा निश्चित समय हुन्छ। तर हामीहरूले त्यतिखेर ज्योतिषलाई राखेर कुल पुरोहितको आदेश अनुसार हामीहरूले त्यही साइतमा मन्त्र सुनिसकेका छौँ। उदाहरणको निमित्त यसरी देख्नुहोस् कि अब 1 बजेपछि लगाउने भनेर कति अहिले त्यही सुनिरहेको छु मैले।
यसै कारणले 1 बजेपछि 2 बजेपछि होइन समादनी श्रद्धालु भक्तजन, बिहान सत्र हिजो मैले बताएको छु, अघिल्लो दिन मुण्डन गर्ने, पवित्र उसै भोजन गर्ने, तामसिक भोजनलाई परत्याग गर्ने, भोलिपल्ट आजको बिहानी सत्रमा ब्रह्म मुहुर्तमा उठेर दत्योने जौ तेल गाईका गोबर अमलाका फेदका उसै माटो लगायते इत्यादिका वस्तुहरूबाट यस शरीरलाई शुद्ध बनाउनको निमित्त स्नान गर्ने, स्नान गरिसकेपछि योग्य पवित्र धारण गर्ने, योग्य पवित्र धारण गरिसकेपछि रक्षा सूत्र बान्ने, तर्पण इत्यादिकै कर्म। ऋषि तर्पण यतिकै भनिएको होइन, ऋषि तर्पण भनेको ऋषिहरूलाई तर्पण गर भनिएको हो कि, यसैले आजको दिने ऋषि तर्पणी पनि बताइएको छ। यस प्रकारे मैले हजुरहरूलाई बताएँ। अब हजुरहरूलाई यहाँ कतिजना यस्तो भक्तजनहरू पनि हुनुहुन्छ, आज चाहिँ अब देखासिखीको निमित्त जनाई लगाइदिउँ न त भन्ने पनि धेरै भक्तजनहरू अहिलेको जेनेरेसनहरू मैले त्यस्तो देखिरहेको छु। यसै कारणले गर्दा समादनी श्रद्धालु भक्तजन, बल ऐश्वर्य यस प्राप्ति हुन्छ। हजुरहरूको शरीरमा अनेक प्रकारका रोग व्याधिहरू छन् भने पनि योग्य पवित्र धारण गर्नाले तपाईँको शरीरमा भएको सबै रोग व्याधिहरू नष्ट भएर जान्छन्। हेर्नुहोस् है, योग्य पवित्र धारण गर्छौँ, कतिवटा डोरा 3वटा डोरा हुन्छन् होइन। 3वटा डोराको प्रतीक के हो थाहा छ हजुरहरूलाई? ब्रह्मा विष्णु महेश्वर प्रतीक मानिएको छ। यसै प्रकारे अहिलेको जेनेरेसनहरूले जुनै जनाई हेर्नुहोस्, बुवा आमाले लाखौँ रुपियाँ खर्च गरेर यज्ञ पवित्र धारण गराउनुहुन्छ। ब्राह्मणहरूको कर्तव्य भनेकै यज्ञ पवित्र धारण गर्नु, अनि त्यहाँबाट वेद अध्ययन गर्नु, तर्पण इत्यादि कर्महरू गर्नु ब्राह्मणको कर्तव्य हो, धर्म हो। हामीहरू यज्ञ पवित्र धारण गर्दैनौँ। मातापिताले लाखौँ रुपियाँ खर्च गरिदिएर यज्ञ पवित्र धारण गराउनुहुन्छ, व्रतबन्ध गरिदिनुहुन्छ, 2-3 दिनसम्म लगाउँछ, औसानी पनि हाल्छ। 5 दिन भइसकेपछि उसले के भन्छ? आमा बा स्कुल गएको, स्कुल जाँदाखेरि त जनाई घाँटिनेरी निस्क्यो। यो जनाई देखेर मलाई सबैजनाले खिज्याए। हेर्नुहोस्, अनि त्यहाँबाट त्यो बालकले के गर्छ? जनाईलाई निकालेर राखिदिन्छ। मातापिताले पनि केही भन्नुहुन्न। यसै कारणले समादनी श्रद्धालु भक्तजन, जुन व्यक्तिले जनाईलाई धारण गरेको छ उसलाई कुनै प्रकारका रोग व्याधिहरूले ग्रसित बनाउँदैन। हेर्नुहोस्, यो शास्त्र वैज्ञानिक पद्धति अनुसार वैज्ञानिक कुराले पनि यही प्रश्न गरेको छ, बताइएको छ कि यज्ञ पवित्र धारण गर्नाले कुनै प्रकारका रोग व्याधिहरूले ग्रसित गर्दैन। तर 1 दिन लगाउने, 2 दिन नलगाउने, 1 दिन लगाउने त्यसरी होइन। नित्य निरन्तर जुन दिन तपाईँलाई गुरुदेवले यज्ञ पवित्र धारण गराइदिनु भयो त्यही दिनदेखि यज्ञ पवित्र धारणलाई कहिले पनि त्याग्नु हुँदैन। हेर्नुहोस्, यसै कारणले गर्दा धेरै मानिसहरूले उसै बायाँ काँधे देब्रेपट्टिको काँधमा जना यज्ञ पवित्र धारण हामीहरूले गर्छौँ। यहाँबाट एउटा सूक्ष्म नाडी हुन्छ, एउटा सूक्ष्म नसा हुन्छ। हामीहरूको यो भाग र यो भाग जोडिएको हुन्छ, त्यसको पनि एउटा नाडी छुट्टै सूक्ष्म नाडी हुन्छ। यज्ञ पवित्रको पनि आकार त्यस्तै हुन्छ। त्यो नाडीमा गएर स्पर्श हुन्छ अनि त्यहाँबाट शीतल पनि त्यो शरीरमा त्यो जनाई यज्ञ पवित्रबाट त्यो व्यक्तिले प्राप्त गर्नको निमित्त सक्दछ। यसै प्रकार तेज, बल, बुद्धि अनि त्यहाँबाट दिमागलाई ठन्डा गराइदिने वाला अनि तपाईँको सकारात्मक सोचाइको ऊर्जाहरूलाई चाहिँ बढाइदिने काम तपाईँको शरीरमा एउटा छुट्टै तेजको आगमन गराइदिन्छ। केले? यज्ञ पवित्र धारण गर्नाले। यज्ञ पवित्र काँचो धागोको बनाइएको हुन्छ अनि रुद्राभिषेक कर्म गरेर रक्षा सूत्र मन्त्र द्वारा त्यसलाई पवित्र बनाइन्छ। गुरुदेवको हातबाट यज्ञ पवित्र धारण गराइन्छ। यसै कारणले गर्दा यज्ञ पवित्रको एउटा छुट्टै नियम छ। समादनी श्रद्धालु भक्तजन, यसैले त भनिएको छ कि यज्ञ पवित्र धारण भनेको सर्वश्रेष्ठ हो। ब्राह्मणहरूले धारणै गर्नुपर्ने यज्ञ पवित्र धारण गर्नुपर्छ। अनि त्यहाँबाट टुप्पी ब्राह्मणको हुनै पर्दछ। यो टुप्पी भनेको के हो हजुरहरूलाई थाहा छ?
यो भनेको एन्टिना हो भन्छ कि। जस्तै पहिला पहिला एन्टिना राखिएको हुन्थ्यो घरमा, अनि त्यहाँबाट झार झुर टिभी हुन थालेपछि एन्टिनालाई घुमाउने हाम्रो चलन थियो। तर अहिले त्यो छैन, सबैको घर घरमा नेटको सुविधा छ। यसै कारणले गर्दा यो टोपीले पनि हजुरलाई स्मरण शक्ति बढाइदिने काम गर्दछ। एउटा यसको पनि विज्ञानै सम्मत छ, शास्त्र सम्मत छ, एउटा छुट्टै महत्त्व टोपीको पनि छ। यज्ञ पवित्रको पनि त्यस्तै छ। यसैले यज्ञ पवित्र कहिले पनि परत्याग गर्नु हुँदैन। समाधान श्रद्धालु भक्तजन, तपाईँको बल बुद्धि ऐश कीर्ति सबै कुरालाई जगाउने वाला, तपाईँको शरीरमा कुनै प्रकारका रोग व्याधि छन् भने पनि त्यसलाई हरण गरिदिने वाला हुन्छ यज्ञ पवित्रको उसै शक्ति त्यति धेरै छ। मैले हजुरहरूलाई केही संक्षिप्त रूपमा आज पूर्णिमा भएको कारणले गर्दा यज्ञ पवित्रको विषयमा श्रवण गराएँ। अब म हजुरहरूसँग धेरै टाइम लिनको निमित्त चाहदिनँ। हजुरहरूलाई आज म केही थोरै कथा प्रसङ्गलाई स्मरण गराउँदै आजको कार्यलाई विश्राम गराउनेछु, किनकि आज जनै पूर्णिमा हजुरहरूले पनि धुमधाम साथमा घरमा बसेर जनै पूर्णिमा मनाइरहनु भएको होला। जनै लगाउनेवाला ब्राह्मणजनहरूले, क्षेत्रीयजनहरूले, सबैजनाहरूले आनन्दपूर्वकै कतिजनाले यज्ञ पवित्र धारण गरिसकिनु पनि भयो होला, कतिजनाले गर्न बाँकी पनि होला, र कतिजनाले डोरो पनि रक्षासूत्र बाँधिसक्नु भएको होला, कतिजनाले बाँकी नै होला। र त्यति मात्र नभएर आज 9 थरीका उसै गेडागुडीहरूलाई भिजाएर क्वाटी खाने दिन पनि भन्छ। यसैले हजुरहरूले ती सबै वस्तुहरूलाई चाहिँ के गर्नुहोला, ग्रहण गर्नुहोला र आनन्दपूर्वक। छोरी मान्छेको विशेष पर्व तीज हो। छोरा मान्छेको विशेष पर्व, हामीहरूको विशेष पर्व भनेको यज्ञ पवित्र अर्थात् जनै पूर्णिमा हो। बोले भक्तवत्सल भगवान को। पराशर नाम गरेका ऋषिले मैत्री नाम गरेका ऋषिलाई यो परम पुण्यदायिनी कथा विष्णु पुराणको कथा श्रवण गराइरहनु भएको छ। र हिजोको सत्रमा हामीहरूले धेरै कथा प्रसङ्गलाई श्रवण गऱ्यौँ। अब अगाडि गएर चौथो अंशमा गएर, विष्णु पुराणको चौथो अंशमा गएर यहाँ वैवस्व मनुको वंश विस्तारको कथा स्मरण गराउनको निमित्त लाग्नुभयो। यहाँ बताइरहनु भएको छ कि वैवस्व मनुका वंशहरूको विषयमा यहाँ बताउन लाग्नुभयो। मैत्री नाम गरेका ऋषिले पराशरसँग प्रश्न गर्न लाग्नुभयो, प्रभु हजुरले अनेक प्रकारको कथा प्रसङ्ग स्मरण गराउनु भयो, मलाई यो पनि श्रवण गराउनुहोस् कि कसका छोरा को भए, कसका छोरा को भए, यसको केही सारांश कथा श्रवण गराइबक्सोस् न भनेर सोधेको खण्डमा यहाँ स्वयं बताउनको निमित्त लागिरहनु भएको छ। यो सारा जगतलाई चलाउने वाला भगवान उनै विष्णु हुनुहुन्छ, अनादि हुनुहुन्छ, अनि चार वेद स्वरूप हुनुहुन्छ भगवान, ब्रह्म स्वरूप हुनुहुन्छ। विष्णुको मूर्ति रूप ब्रह्माण्डमय हिरण्यगर्भ भगवाने स्वयं ब्रह्माजीबाट यस संसारको सृष्टिक्रमलाई अगाडि बढाउनका निमित्त ब्रह्माजी को दायाँपट्टिको अंगूठ औँठाबाट दक्ष प्रजापतिको उत्पत्ति भयो। दक्षबाट दिति, अनि दितिबाट विवस्वान हैन, अनि विवस्वानबाट मनुको जन्म भयो। मनुका पुत्र 10 पुत्रहरू भए। इक्ष्वाकु, निर्ग, दृष्टि, सरियाती, नरिस्यांत, प्रसूने, नाभाग, दृष्ट, करुष्य, अरे प्रशब्द नाम गरेका 10 पुत्रहरू भए। र साथसाथै मनुको उसे इच्छा अनुसार एक कर्म गर्नुभयो पुत्र प्राप्तिको निमित्त मित्रवरुणलाई बोलाएर देवदेवताहरूको अनुष्ठान गराउनुभयो। र साथसाथै समय व्यतीत भइगयो। अन्तिम समयमा महारानीको वचनलाई शिरोधारी गर्दै महारानी चाहन्थिन् पुत्री, मनु चाहन्थे को
पुत्र प्राप्ति गर्ने इच्छा भएको थियो र उसै प्रकारै रानीको इच्छा अनुसारै होताहरूले विपरीत कर्म गरिदिए। इला नाम गरेको एक कन्याको जन्म भयो। राजा गएर नजिकै गएर भन्न लागे, ए गुरुदेव, ए वशिष्ठ गुरु, मैले त पुत्र प्राप्तिको निमित्त यो कार्य गरेको थिएँ, पुत्री प्राप्ति भएन। उसै समयमा सबैजना मिलेर, ब्राह्मणहरू मिलेर महाराज महादेव उसे इला नाम गरेकी उस कन्यालाई नै सुदुम्न नाम गरेको उसे पुत्र बनाइदिनु भयो। र साथसाथै एक दिनको कुरा, अम्बिका वनमा विचरण गर्दै गर्दै जानुभएछ। महादेव पार्वतीसँग क्रीडा गरिरहनु भएको, उसे अन्तिममा पार्वतीलाई क्रोध उत्पन्न भयो र आज ऋषि सन्त महात्माहरू त्यसै अम्बिका वनमा गएका थिए। क्रीडा गरिरहेको अवस्थामा देखे, लज्जित हुनुभयो अनि भोलेनाथलाई सँग पार्वती महारानी अति दुःख मन गर्दै भनिरहनु भएको छ कि प्रभु, आज यस्तो कार्य गरिरहेको बेलामा ऋषिहरूको आगमन भयो, मलाई अति लज्जित भएँ। भोलेनाथले आफ्नो रानीको मनोभावनालाई पूर्ण गर्नका निमित्त भन्नुभयो कि देवी चिन्ता गर्नु पर्दैन, आजको दिनदेखि यो वनमा जो प्रवेश गर्दछ त्यो स्त्री बन्नुपर्छ भनेर भन्नुभयो। एक दिनको कुरा, सुदुम्न विचरण गर्दै उहाँ पुग्नु भएछ, स्त्री बने। अनि त्यहाँबाट त्यति मात्र चन्द्रमाको पुत्र बुधले देखेछन्। अनि बुधले देख्ने बित्तिकै मोहित हुनुभयो। मोहित भइसकेपछि उनी सुदुम्न स्त्रीको रूपमा मोहित हुनुभयो, काम वासना भयो महाराज। अनि उनैबाट पुरुर्वाको जन्म भयो, पुत्रको उत्पन्न भयो। अनि समय बित्दै गयो, राजालाई थाहा भयो। स्वयं फेरि यज्ञ पुरुषको यजन गराए। गुरुदेवहरूले सबैजना मिलेर सुदुम्नलाई उसे पुत्र बनाउनको निमित्त लागे। यिनै सुदुम्नको वंशमा अगाडि गएर उत्कल गया अनि बिनतै 3 पुत्रहरूको आगमन भयो। र साथसाथै त्यति मात्र नभएर यिनैको वंशमा अगाडि गएर यिनीहरू क्षेत्री गण हुन गए। मनुका उस पृच्छदे नाम गरेका पुत्रले गुरुको उसे गौको हत्या गराइदिए। उनीबाटै शूद्रहरूको आगमन भयो, शूद्र वंश अगाडि बढ्यो। अनि कारुस महाबली अरे यिनको पराक्रमबाट क्षेत्रीय गणमा उत्पन्न भए। अनि यिनैको वंशमा दृष्टकै भए, दृष्टकका पुत्र नाभाग भए, नाभागका पुत्र बलबन्धन भए, बलबन्धनबाट कीर्तिमान, वत्सप्रीति, प्रासु, प्रजापति नाम गरेका पुत्रहरूको आगमन भयो। प्रजापतिबाट खनित्र, खनित्रबाट चक्षुषे, चक्षुषबाट यता बल पराक्रमले युक्त भएका विंश भए। अनि यिनै विंशबाट विभीषक भए, विभीषकबाट खनिनेत्र भए। अनि यिनै खनिनेत्रबाट अति विभूति नाम गरेका पुत्रको उत्पत्ति भयो। यिनैबाट बलवान सुरवीर करन्द नाम गरेका पुत्रको उत्पत्ति भयो। यिनैका पुत्र भए। अन्तिममा अभिक्षितका पुत्र भए मरुते। अनि अति बल पराक्रमले युक्त भएका थिए यिनी। यस प्रकारे मरुतले जसरी यज्ञ अनुष्ठान गरे त्यसरी यज्ञ अनुष्ठान पृथ्वीमा कसैले पनि गर्नको निमित्त सकेका छैनन्। सुवर्णमय पात्रमा यज्ञ अनुष्ठान गरिबक्सिनु भयो। अनि यज्ञबाट सोमरासे ब्राह्मणहरूलाई दक्षिणा, पराक्रमित इत्यादिका मरुदगणहरूको सेवा गर्नुभयो। सबै देवदेवताहरूले मरुदगणहरूलाई पनि आफ्नो समूहमा के गरिदिनु भयो, गणना गरिदिनु भयो। यिनै मरुदबाट नरिस नाम गरेका पुत्रको उत्पत्ति भयो। यिनैबाट दम नाम गरेका पुत्र, राजबन्धन नाम गरेका पुत्रको आगमन भयो। राजबन्धनबाट सुवृत्त नाम गरेको, अनि त्यहाँबाट यिनैबाट सुवृत्तबाट चाहिँ नरेश, चन्द्रबाट केवलबाट बन्धुमाने,
बन्धुमानबाट वेगमान, वेगमानबाट बुध, बुधबाट तृणबिन्दु होइन। अनि त्यहाँबाट यिनीहरूको यहाँ आगमन भयो। अनि यिनैबाट इलबिला नाम गरेकी एक कन्याको आगमन भयो। अलम्बास होइन। अनि विशाल पुत्रको आगमन भयो। विशालका पुत्र हेमचन्द्र भए, हेमचन्द्रको चन्द्र भए, चन्द्रमाको उस चन्द्रका धूम्रवक्ष भए, धूम्रवक्षको सृञ्जय भए, सृञ्जयको सहदेव भए, सहदेवको उसे सोमदत्त भए। अनि यिनीबाट अनेक प्रकारका कर्महरूको विषयमा यहाँ जानकारी दिलाउनु भयो। यिनैको वंशमा अगाडि गएर रेवते का रैवते अनि ककुद्मी नाम पनि रह्यो। अति धर्मात्मा हुनुहुन्थ्यो। 100 भाइ पुत्रहरू थिए, 100 भाइ थिए। अनि सबैभन्दा ज्येष्ठ थिए महाराज रेवती। उनको एकै रेवती नाम गरेकी कन्या थिइन्। उनलाई लागेको थियो कि मेरो पुत्रीलाई योग्य वर खोज्नको निमित्त जानु पर्यो भनेर ब्रह्माजीको शरणमा जानुभएछ। ब्रह्माजीको शरणमा गएर त्यहाँ गन्धर्वहरूले उपासना गरिरहेका, गान इत्यादि कर्म गरिरहेका बसिरहे हेरेर एक कल्प नै बितिसकेछ। अनि अन्तिममा कार्य सम्पन्न भयो। ब्रह्माजीको शरणमा गएर भन्छन् कि अब म के गरौँ, मेरो पुत्रीको लागि योग्य वर चाहिएको थियो। अनि ब्रह्माजी भन्नुहुन्छ कि बाबु तिमी यहाँ आएर जति बस्यौ नि, एक कल्प त बितिसक्यो, तिम्रा शाखा सन्तान सबैले शरीरलाई परित्याग गरिदिइसकेका छन्। उसै समयमा अचम्मित भई भनिरहनु भएको श्री ब्रह्माले द्वापर युगमा स्वयं बलरामजी महाराज बलदाउजीको आगमन हुनेछ। शेष अवतार रूप धारण गरेर उनलाई नै आफ्नो पुत्रीको उसै पुत्री प्रदान गर्नु भनेर त्यहाँबाट विदाई गरिदिनु भयो महाराज। यस प्रकार यहाँ अनेक प्रकारले इक्ष्वाकुको वंशको विषयमा बताउनु भयो। इक्ष्वाकु वंशमा द्राष्टकेको द्राष्टकका नाभाग, नाभागका अम्बिरसका विरूपको हो पृदक्षका इत्यादि यिनीहरूबाट क्षेत्रीय वंशहरूको उत्पत्ति भयो भनेर यहाँ जानकारी दिलाइ बक्सिनु भयो समाजले श्रद्धालु भक्तजन। र यिनै वंशमा इक्ष्वाकुकै वंशमा गएर मानदाता भए। मानदाताको पत्नीको नाम थियो शतबिन्दु। उसै शतबिन्दुकी पुत्री बिन्दुमतीसँग विवाह गर्नुभएको थियो मानदाताले। अनि पुरुष्व अम्बिरसे मुचुकुन्द नाम गरेका 3 पुत्रहरूको उत्पत्ति गराए। बिन्दुमतीबाट स्वयं मानदाताले 50 कन्याको उत्पत्ति पनि गराउनु भयो। र समय व्यतीत भइगयो। एक सौवरी नाम गरेका ऋषि हुनुहुन्थ्यो। जलभित्र बसेर 12 वर्षसम्म क्रीडा साधना गरेर बसिरहनु भयो। एक दिनको कुरा स्वयं सौवरी नाम गरेका ऋषिले त्यसै जलभित्र अति सुन्दर मत्स्यराज आफ्ना सन्तानहरूसँग, पुत्र पौत्रादिकहरूसँग चाहिँ आनन्दपूर्वक क्रीडा गरिरहेको अवस्थामा देख्नु भएछ। वरिपरि आफ्ना सन्तानलाई राखेका आफ्ना पत्नीहरूलाई साथमा राख्नु भएको यस्तो अवस्थामा देख्नुभयो। अनि सौवरीलाई लाग्यो कि हो विवाह गरिसकेपछि त यति आनन्द, यति खुसी हुनको निमित्त पाइँदो रहेछ, शाखा सन्तानले कसरी सेवा गरिरहेका छन् आहा भन्ने लागेछ। सौवरी नाम गरेका ऋषि जलबाट बाहिर निस्किनु भयो। अब जाने त जाने, कहाँ जाने यसो विचार गर्नुभएको। मानदाताका 50वटी कन्याहरू छन्, जानु पर्यो भनेर गएछन्। मानदाताको नगरमा प्रवेश गर्नुभयो, राज्यमा जानुभयो। मानदाताको नजिकै गएर सारा कुराको वृत्तान्त बताउनु भयो। मानदाता भन्नुहुन्छ कि गुरुदेव अब मनमनै लागिरहेको छ, यदि म तिमीलाई यस्तो बुढोपन अवस्थाहरू प्राप्त भएको छ म तिमीलाई कसरी पुत्री दिनको निमित्त सक्छु भनौ भने मलाई ऋषिले श्राप दिलान्। के गर्ने, धर्म सङ्कटमा परे। अन्तिम समयमा मानदाता भन्नुहुन्छ कि गुरुदेव हजुर यहाँबाट कक्षमा मेरो पुत्रीहरू बसिरहेका छन्, 50वटी पुत्रीहरू बसिरहेका छन्। हाम्रो चलन यो छ कि सबै कन्याको नजिकै जाने, कन्याहरूको नजिकै गइसकेपछि कन्याले वर चयन गर्नुपर्ने हामीहरूको नियम छ, हाम्रो वंशमा त्यो छ।
हजुर कक्षमा जानका निमित्त सक्नुहुनेछ। एकै सेनाको साथ लगाएर त्यहाँबाट कक्षमा प्रवेश गराउनुभयो। जाने क्रममा महाराज सौवरी नाम गरेका ऋषिले आफ्नो बुढोपनलाई नवयुवक बनाउनु भयो। भित्र प्रवेश गर्नुभएको थियो। सबै कन्याहरूले उसै वरलाई देखेर अति प्रसन्न भए। एक भनिरहेकी छैन म विवाह गर्छु, अर्की कान्छीले भन्छन् त दिदी म विवाह गर्छु, अर्कीले भनिरहेकी छैन म विवाह गर्छु। अन्तिम समयमा यो अवस्थालाई देखेर मानदाता नजिकै जानुभयो। यसो हेर्नुभएको त प्रणाम गरेर भन्न लाग्नुभयो, प्रभु योग साधना सिद्धिको माध्यमबाट आज तपाईँले जुन अवस्था रूप प्राप्त गर्नुभएको छ, मेरो पुत्रीहरू हजुरसँग विवाह गर्ने इच्छा गरिरहेका छन्। सौवरी नाम गरेका ऋषिले मानदाताका 50वटी पुत्रीलाई पत्नीको रूपमा स्वीकारेर त्यहाँबाट अगाडि लिएर जानुभयो। स्वयं मानदाताले विश्वकर्मालाई बोलाएर भन्नुहुन्छ कि विश्वकर्मा सबै कुराले परिपूर्ण भएको दिव्य कीको निर्माण गर्नु, भवनको निर्माण गर्नु। सुनले चाँदी अनि हिरा मोती माणिक्यबाट सुशोभित भएको त्यो भवन निर्माण गर्न लागे। प्रत्येक रानीहरूलाई प्रत्येक स्थान प्रदान गर्नुभयो। सौवरी नाम गरेका ऋषिले एक दिनको कुरा मानधाता छोरीहरूको अवस्था बुझ्नको निमित्त गएका त अति प्रसन्न मुद्रामा बसिरहेका छन्। सबैजना भन्नुहुन्छ कि हे पुत्रीहरू, छोरी आज यस्तो अवस्थामा तिमीहरू बसिरहेका छौ, म खुसी छु। आँखाबाट बलिन्द्र आँसु बगाउँदै त्यहाँबाट मानदाता फर्के। समय बित्दै गयो। एक दिनको कुरा कि सौवरी नाम गरेका ऋषिलाई प्रत्येक रानीहरूको घरबाट पुत्र पुत्रीको जन्म दिलाउनु भयो। समय बित्दै गयो। एक दिनको कुरा बस्दा बस्दै मनमा लागेछ, ओहो सांसारिक विषय आसक्त यो छोरा छोरी इष्ट मित्र माया मोह भनेको त केही समयको निमित्त प्राप्त होला। भोलि पर्सि त भगवत चिन्तनको माध्यमबाट भगवत तत्त्वलाई प्राप्त गर्नुपर्छ। मैले म अब यो सबै कुरालाई परित्याग गरिदिन्छु भनेर यो गृहस्थ जीवनलाई परित्याग गरिदिनु पर्यो भनेर गृहस्थ जीवनलाई परित्याग गरिदिनु भयो। यिनै मानदाताको स्वर्गारोहण मानदाताले महाराज यहाँ मानदाताको स्वर्गारोहण सौवरी नाम गरेका ऋषिले सबै आफ्नो पत्नीहरूलाई साथमा लिएर भगवानको चिन्तनको निमित्त निस्किनु भयो। अन्तिम समयमा भगवानको दिव्य धामलाई प्राप्त गरे। र यस प्रकार अगाडि गएर सगर सौदास खटवाङ्ग भगवान रामचन्द्र परमात्मा परमेश्वरको चरित्रको विषयमा पनि स्मरण गराइरहनु भएको छ। भगवान जब यस भूधरातलमा अनेक प्रकारका दुःख कष्टहरूको आगमन हुन लाग्छ, धर्ममाथि कुठाराघात हुन लाग्दछ, तब भगवानले दशरथजी महाराजको घरमा चतुर्व्यूह अवतार धारण गरेर आउनुहुन्छ। भगवान रामचन्द्रको आगमन भयो चैत्र मास नवमी तिथि मध्य समय विश्रामको समयमा मध्याह्न 12 बजे भगवान रामको आगमन भयो। यो पृथ्वीमा धर्मको ध्वजा फैलाउनको निमित्त भगवानले अनेक प्रकारका लीलाहरू गरिबक्सिनुभयो। रामचन्द्र भगवानले विश्वामित्रजीले विश्वामित्रजीको यज्ञ रक्षा गर्नुभयो। भगवानले तारकाको के गर्नुभयो, वध गरिदिनु भयो। भगवानले मरीचिको बाण रूपी वायुबाट आहत गराइदिनु भयो। समुद्रमा महाराज समुद्र फालिदिनु भयो मरीचिको। अनि त्यति मात्र नभएर राक्षसहरूलाई नष्ट गराइदिनु भयो। अहिल्याको उद्धार गर्नुभयो भगवानले। जानकीसँग विवाह गरी बक्सिनु भयो। महादेवजीले दिनुभएको त्यो धनुष बाण जनकपुरमा आएर भङ्ग गर्दै त्यहाँबाट जानकीसँग भगवानले विवाह गरी बक्सिनु भयो। तदन्तर क्षेत्रीहरूलाई पनि अनेक प्रकारका दुःख परिणाम, अनेक प्रकारका नराम्रा कर्म गर्नेवालालाई के गर्नुभयो, उद्धार गर्नुभयो। ककललाई विराध खर दूषण इत्यादि राक्षसहरूलाई भगवानले उद्धार गरिदिनु भयो। समुद्रमा बन्दी बाध गर्नुभयो। सीता महारानीलाई रावणले हरण गरेर लिएर गयो। सुग्रीवको आश्रय लिँदै के गर्नुभयो, उद्धार गरी बक्सिनु भयो। रामचन्द्र परमात्माको केही संक्षिप्त कथा मैले समाएँ। निमी चरित्र निमी वंशका वर्णनको विषयमा पनि यहाँ बताइरहनु भएको छ। सोम वंशमा
चन्द्रवंशमा स्वयं सूर्यवंशमा रामचन्द्रको आगमन भयो। चन्द्रवंशमा गएर भगवान स्वयं श्रीकृष्णचन्द्र परमात्मा परमेश्वरे धर्मको रक्षाको निमित्तको आगमन भयो। स्वयं यहाँ गंगा महारानीको अवतरणको विषयमा यहाँ जानकारी दिनुभयो। जाह्नवी नाम कसरी रह्यो भन्दा एक दिनको कुरा, जन्नु नाम गरेका ऋषि उस भगवानको चिन्तन गरेर बसिरहेका, कुटिया बगाइदिनु भयो, नगरमा जलमग्न बनाइदिनु भयो, जललाई ग्रहण गरिदिनु भयो। उसै जन्नु नाम गरेका ऋषिले अन्तिममा भगवान सबै देवी देवताहरूले पुकार गरे, फेरि बाहिर निकालिदिनु भयो र यसैले जाह्नवी भनेर पनि पुकार गर्न लागे। उहाँ गादी नामक पुत्र कौशिके कहे, उसे कौशिके पनि बताइएको छ गंगाको एक नाम। इस प्रकार काश्यप ऋषिको उसे वंश विस्तारको विषयमा पनि यहाँ जानकारी दिने महाराज। उसे अनेक यातिको अनि भगवान यदुवंशमा भगवान श्रीकृष्णचन्द्र परमात्मा परमेश्वरको आगमने स्वयं वसुदेव पत्नी देवकीको गर्भबाट धर्मको रक्षा गर्नको निमित्त भगवान श्रीकृष्णचन्द्र परमात्मा यदुवंशमा आउनुभयो। अनि अनमित्र अन्धकको वंशको विषयमा शिशुपाल आदि पूर्वजन्महरूको कथा प्रसङ्गलाई स्मरण गराउँदै अगाडि गएर पूर्ववंशको कथा पनि, पूर्ववंशमा स्वयं राजा परीक्षित, धृतराष्ट्र इत्यादिकै महावीर, पञ्चपाण्डवहरू इत्यादिको आगमन भएको छ। अनि भविष्यमा हुनेवाला राजाहरूको वर्णनको विषयमा पनि बताउनु भयो। भविष्यमा इक्ष्वाकु वंशको विषयमा कलियुगी राजाहरूको कलियुगको वर्णन हेर्नुहोस्। कलियुगमा राजा प्रजाहरूको रक्षाको निमित्त लाग्ने छैनन्, राजालाई हटाइदिनेछ नै, अनि एकै छत्र छाया बनाउनको निमित्त लाग्छन्, प्रजाहरूलाई दुःख कष्ट प्रदान गर्नको निमित्त लाग्दछन् कलियुगमा। यस प्रकार हामीहरू विष्णु महापुराण कथा प्रसङ्गलाई श्रवण गरिरहेका छौँ। समाधानी श्रद्धालु भक्तजन भगवानका चरित्रहरूलाई आनन्दपूर्वक श्रवण गरिरहेका छौँ। जब मानव चोला प्राप्त गर्दछौँ तब भगवत कृपा हामीहरूले प्राप्त गर्नको निमित्त सक्दछौँ भनेर बताइएको छ। यसै प्रकार भगवानको उपासना, परमात्माको चिन्तन भनेको दिव्य लोक प्राप्त गराइदिने हो। विष्णु पुराण भनेको यस्तो पुराण हो जुन व्यक्तिलाई विष्णु पुराण को माध्यमबाट जीवात्माले मुक्ति गति प्राप्त गर्नको निमित्त सक्दछ। भनिएको छ कि सत्सङ्ग जहाँ हुन्छ त्यहाँ गएर बस्नु पर्दछ, जहाँ सत्कार्य भइरहेको छ त्यहाँ गएर बस्नको निमित्त पर्छ। र यस्तो स्थान छ जुन स्थान, 5वटा यस्तो स्थान छ जुन स्थानमा चाहिँ कुनै प्रकारको महाराज यो कार्यहरू भएको छैन। 5वटा स्थानमा चाहिँ हामीहरू झुक्किएर पनि गएर बस्नु हुँदैन भनेर बताउँछ। के लोकयात्रा भयं लज्जा दाक्षिण्यं त्यागशीतला पंचयत्रे न विदन्ते न कुर्यात् तत्र संस्थिति। मान्छ 5वटा स्थानमा चाहिँ नबस्नु भनिएको छ। शास्त्रले यो बताउँछ कि यो 5वटा कुरा जहाँ भइरहेको छ त्यस स्थानमा गएर बस्नु हुँदैन। के लोकयात्रा भयं लज्जा दाक्षिण्यं त्यागशीलता पंचयत्रे न विदिन्ते न कुर्यात् तत्र संस्थिति। मान्छ व्यवसाय, दण्ड, लाज, कुशलता, सहयोगी यी 5 कुरा नभएको स्थानमा चाहिँ ठाउँमा गएर चाहिँ कहिले पनि बस्नु हुँदैन। यी कुराहरूलाई चाहिँ हामीहरूले हर समय सम्झिरहनु पर्दछ। बोले भक्तवत्सल भगवानको। जहाँ व्यवसाय भएको छ, व्यवसाय हुँदैन, जहाँ दण्ड प्रदान गर्दैन नराम्रा व्यक्तिहरूलाई, जहाँ लाज छैन, लाज घिण भन्ने कुराहरू नै छैन भने यस्तो स्थानमा नै गएर बस्नु भएन। कुशलता छैन, सहयोगी भाव छैन भने यी 5वटा स्थानमा चाहिँ गएर बस्नु हुँदैन भनेर हाम्रो नीतिशास्त्रले बताउँछ। आज
भगवत कृपाद्वारा यस मकवानपुरै जिल्लामा पहिलो पटक अष्टादश पुराणै लगाउने एउटा सङ्कल्पको साथमा हामीहरू अगाडि बढिरहेका छौँ र आज तेस्रो दिन यो विष्णु पुराणको र साथसाथै भोलि र पर्सि हजुरहरूले विष्णु पुराण अब भोलिदेखि भगवान् कृष्णको चरित्र हजुरहरूले श्रवण गर्नको निमित्त सक्नुहुनेछ। भोलि र पर्सि कृष्ण चरित्रमा हामीहरू आनन्द लिनेछौँ, अति आनन्दपूर्वक कृष्ण कथालाई श्रवण गर्नेछौँ। आज जनै पूर्णिमा हामीले शुभारम्भ गर्नको निमित्त पनि केही विलम्ब भएको थियो र अब विश्राम गर्ने समय पनि भएको छ, अन्य कार्यहरू पनि हुन्छन्। यसै कारणले गर्दा हजुरहरू मस्त रहनुहोस्, आनन्द रहनुहोस्, आनन्दपूर्वक प्रसन्न मुद्राद्वारा जनै पूर्णिमालाई मनाउनु होला। पुनश्च फेरि द क्यान्डिड फोटो स्टुडियो परिवार श्रीमद् भागवत परोपकार सेवा कुञ्ज संस्थाको तर्फबाट ऋषि तर्पणी अनि त्यति मात्र नभएर श्रावण शुक्ल पूर्णिमा जनै पूर्णिमाको सम्पूर्ण धर्मानुरागी भक्तजनहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्नका निमित्त चाहन्छौँ। राष्ट्रदेव पशुपतिनाथ भगवानसँग यही कामना गर्दछौँ, स्वयमै लक्ष्मीनारायण भगवानसँग यही कामना गर्दछौँ कि सुख शान्ति समृद्धि र साथसाथै जसरी रक्षाबन्धन बाँधिन्छ यसै प्रकार हजुरको जिन्दगी पनि यसै सुखमय आनन्दपूर्वकै अनि सुरक्षितपूर्वक हजुरले आफ्नो जीवनलाई चलाउनको निमित्त सक्ने क्षमता भगवानले अनन्त आशीर्वचन प्रदान गर्नुहोस् भन्ने कामनाको साथसाथै आजको यो विष्णु पुराणका केही कथा प्रसङ्गलाई यहीँ विश्राम दिन चाहन्छु र हजुरहरूले श्रीराधे फेसबुक पेजलाई पनि लाइक गर्नुहोला, श्रीराधे टिभी युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र यो कार्यक्रममा जोडिन चाहनुहुन्छ भने हजुरहरू स्क्रिनमा देखाइएको नम्बरमा हजुरहरूले सम्पर्क गर्नको निमित्त सक्नुहुनेछ भन्दै आजको कार्यक्रमलाई अस्तु श्री हरै नमः।